जनताको चासो गुनासोसँग सम्बन्धित खरो बहस, समसामयिक विषयवस्तु माथिको छलफल, विकृति विसङ्गति माथि खोज तलास, व्यक्ति विशेष र तिनका सङ्घर्ष अनि सफलतासँगै जीवन भोगाइहरू समेटिएको कार्यक्रम छलफल चौतारी। छलफल चौतारी। छलफल चौतारी। नमस्कार। सामुदायिक रेडियो बागलुङ FM 96.4 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रम छलफल चौतारी लिएर हामी प्रत्येक श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा आउँछौँ, एकजना अतिथिसँग विशेष कुराकानी गर्छौँ। आज हामी कार्यक्रम छलफल चौतारी अन्तर्गत रहेर योग सम्बन्धी कुराकानी गर्नेछौँ। शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नका लागि गर्ने केही शारीरिक आसन नै योग हो भनेर बुझिन्छ र बागलुङमा योग सप्ताह पौष 29 देखि माघ 6 गतेसम्म चलिरहेको छ र यस विषयमा स्पष्ट पार्नका लागि धौलागिरी आयुर्वेद औषधालयका डाक्टर सरोज कुमार राई हुनुहुन्छ। यहाँलाई कार्यक्रम छलफल चौतारीमा स्वागत छ। धन्यवाद। आज हामीले कार्यक्रम छलफल चौतारी अन्तर्गत रहेर योग सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। योग भनेको के हो, यसको इतिहास के छ, यो बारेमा भनिदिनुहोस् न। योग भनेको वर्डले नै बुझिन्छ जोड्नु, जोड अथवा योग है। यो चाहे आत्मादेखि परमात्माको होस् अथवा महिला पुरुषको होस्, इलेक्ट्रोन प्रोटोन न्युट्रोनको होस्, जोडाव जोड्नु नै योगको अर्थ हो। योग शब्दको अर्थ र योग भनेको गीताले के भनेको छ भन्दाखेरि योग कर्मसु कौशलम, मतलब हामीले जुन काम र कर्तव्य, हाम्रो जुन कर्म छ त्यसलाई कुशलताका साथ गर्ने कला नै योग हो। त्यसैले योग विज्ञानले हामीलाई जीवन जिउने कला सिकाउने हो। चाहे जुनसुकै रूपमा होस्, हामी विद्यार्थी लाइफमा होस् अथवा कुनै अफिसमा काम गर्ने रूपमा होस् अथवा राजनीतिमा होस्, चाहे जुनसुकै, चाहे खेलाडीको रूपमा होस्, सम्पूर्ण रूपमा हामीलाई जीवन जिउन सिकाउँछ यसले योग। पतञ्जलीले योग चित्तवृत्ति निरोध भनेको छ। मिन्स हाम्रो जुन चित्त हुन्छ त्यसको तीनवटा अवस्था हुन्छ। त्यो भनेको मन, बुद्धि र अहङ्कार। यो भनेको हाम्रो चित्तको अवस्थाहरू हो। कुनै बेला मनले काम गरिरहेको हुन्छ, कुनै बेला बुद्धिले काम गरिरहेको हुन्छ, कुनै बेला अहङ्कारले काम गरिरहेको हुन्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै मान्छेले, हाम्रो अलि विरोधी मान्छेले राम्रो काम गरेको छौँ, राम्रो काम गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले बाहिरी रूपमा होइन राम्रो गरेको छैन भन्छौँ, तर भित्र मनले होइन उसले काम गरेको त एकदमै राम्रो छ भन्छौँ। त्यतिखेर हाम्रो अहङ्कारले काम गरिरहेको हुन्छ। र कुनै बेला हाम्रो मनले काम गरेको छ, मनले काम गरिरहेको हुँदाखेरि त्यतिखेर चाहिँ हाम्रो चञ्चलता बढी हुन्छ, मनले गरिरहेको हुन्छ। कुनै बेला हाम्रो बुद्धिले काम गरिरहेको हुन्छ, बुद्धिले काम गर्दाखेरि सौम्य रूपमा कुशलताका पूर्वक काम गरिरहेको हुन्छ, स्थिरले काम गरिरहेको हुन्छ नि, त्यतिखेर बुद्धिले काम गरिरहेको हुन्छ। अर्थात् हाम्रो यो चित्तको वृत्तिहरू छ नि, त्यो वृत्तिहरूलाई कन्ट्रोल गर्ने उपाय होइन पतञ्जलीले भनेको छ। त्यसपछि योग वासिष्ठले मन प्रशमन उपाय योग भनेको छ। मतलब मनलाई प्रशमन गर्ने, मनलाई धेरै चञ्चल हुनबाट, भागदौडबाट त्यसलाई कन्ट्रोल गर्ने उपाय योग हो भनेको छ। के कारणले गर्दाखेरि यी योगका परिभाषाहरू भए र यी परिभाषाहरूबाट, यी कुराहरूबाट हामीले के बुझ्यो भन्दाखेरि योग भनेको ओभरअलमा हामीलाई आफ्नो जीवन जिउन सिकाउने साइन्स अथवा विज्ञान हो योग भनेको। र शरीर, मन र आत्मालाई एकत्रित गरी सकारात्मक बनाउँछ, स्वस्थ बनाउँछ भन्नुभएको छ। तर अहिलेको समयमा मान्छेहरूमा विभिन्न रोग, मानसिक तनाव, डिप्रेसन बढ्दै गएको छ। उनीहरूमा योगको विषयमा सचेतना कम भयो कि के छ यो विषयमा? यो त एकदमै राम्रो सोध्नुभयो। योगको मेन उद्देश्य पनि यो शरीर, आत्मा र मन तीनटै लेभलमा काम गर्ने। योगको अनुसार के हुन्छ भन्दाखेरि हाम्रो जुन शरीर, हामीले जुन हाम्रो जुन यो भौतिक शरीर हो त्यस मात्रै नभएर हामीसँग 5वटा शरीर हुन्छ।
हैन। त्यो भनेको योगमा कोशा भनेको छ कोष, अन्नमय कोष जुन हाम्रो यो जुन भौतिक शरीर, प्राणमय कोष हाम्रो जुन शरीरभित्र भएको इनर्जी, लाइफ इनर्जी जुन छ त्यो प्राणमय कोष, मनोमय कोष हैन, त्यो भनेको हाम्रो यो चित्तको कोष हैन, मनोमय कोष, त्यसपछि विज्ञानमय कोष र आनन्दमय कोष। उद्देश्य के हुन्छ भन्दाखेरि आनन्दमय कोषासम्म पुग्ने स्थिति र त्यो स्थितिमा पुगिसकेपछि हामी ध्यान र समाधि पछिको स्थितिमा पुग्ने चाहिँ हो। र मानसिक समस्या, शारीरिक समस्या सम्पूर्णमा योग एकदमै इम्पोर्टेन्ट। अझै हामीले अहिलेको समयमा प्र्याक्टिस गरिरहेका योगका सम्पूर्ण पाटाहरूलाई युज गरिरहेका छौँ, चाहे स्वास्थ्यको दृष्टिले गर्दा होस् अथवा अरू कुनै उसमा जाने हाम्रो जुन अभ्यासहरू प्रायः जस्तो गरिरहेका छ त्यो भनेको योगका केही जस्तै आसन, प्राणायाम र ध्यानका कुरालाई धेरै अँगालेका छौँ, विशेष गरी हामी चाहिँ स्वास्थ्यको दृष्टिले है। र यति मात्रैको अभ्यासले पनि हामीलाई शारीरिक र मानसिक दुईटै तवरबाट हामीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। र अब तपाईँले यो अलि योगको महत्त्व कम हुँदै गएको भन्नुभयो, त्यो चाहिँ के हो भन्दाखेरि अहिले पक्कै पनि अहिलेको समयमा योगको पहिलाभन्दा त कमै हो जस्तो लाग्छ। किनभने हाम्रो देश नेपालको कुरा गरौँ, त्यसको झन्डाको बारेमा एकचोटि विचार गर्नुहोस्। त्यहाँ झन्डामा हाम्रो के छ भन्दाखेरि रातो रङ, निलो रङ र सेतो रङको युज भएको छ। त्यहाँ सूर्य र चन्द्रमा छ त्यो झन्डामा। त्यो के हो भन्दाखेरि हाम्रो ती झन्डा बनाएका पनि हाम्रो योगीहरूले नै बनाएको हुन् मित्र। योगी र ऋषि भन्दाखेरि त्यो नबुझ्नु होला, अहिलेको समयमा जुन साइन्टिस्ट भन्छ, वैज्ञानिक भन्छ, त्यतिखेर हामीले चाहिँ त्यो वर्ड चाहिँ संस्कृतमा योगी र ऋषि भन्थे र तिनीहरूले बनाएकै झन्डा हो। किन भन्दाखेरि एकचोटि विचार गर्नुहोस्, योगमा इडा, पिङ्गला र सुषुम्ना तीनटा नाडी हुन्छ। इडा नाडी भनेको सौम्यताको लागि, त्यो चाहिँ चन्द्रमासँग रिलेटेड हुन्छ र त्यसको रङ भनेको तपाईँको निलो रङ हुन्छ। पिङ्गला नाडी सूर्यसँग रिलेटेड हुन्छ, आगोको प्रतीक हुन्छ र त्यसको रङ रातो हुन्छ। र सुषुम्ना नाडी यो दुईटैलाई ब्यालेन्स गरेर हाम्रो शरीरलाई ब्यालेन्समा राख्ने नाडी सुषुम्ना है। हाम्रो शरीरमा योगको दृष्टिबाट 72,000 नाडीबाट बनेको हुन्छ र त्यो 72,000 नाडी चाहिँ पछि गएर जोड्ने भनेको यही इडा, पिङ्गला र सुषुम्नामा हो जोडिने हैन। र यो दुईटै इडा र पिङ्गला, इडाले तातोपना गराउने अनि सुषुम्नाले शीतलता गराउने र त्यो दुईटालाई ब्यालेन्स गराउने हाम्रो सुषुम्ना नाडी हैन। त्यसै अनुसार हाम्रो झन्डामा हेर्नुहोस् त सूर्य इडा चन्द्रमा इडा नाडीको प्रतीक हो, पिङ्गला नाडीको प्रतीक सूर्य हो र त्यसमा भएको युज भएको कलर सेतो कलर, ब्यालेन्सिङ गराउने कलर चाहिँ तिनीहरूले सुषुम्ना नाडीको प्रतीक हो। यी कुराहरूले गर्दाखेरि हामीले त योगसँग जोडेकै छैन भन्नै मिल्दैन। योगको त विकास नै यही रिजनबाट भएको हो हैन। र हाम्रो संस्कृति नै योगसँग, इभन मैले झन्डाकै कुरा बताएँ, हाम्रो यो झन्डा पनि योगसँग जोडिएको छ। त्यो कारणले गर्दाखेरि पहिलाभन्दा विकास भएन कि हाम्रा पहिलाका पुर्खाहरू त योगसँग धेरै नै महत्त्व दिन्छ। जस्तै हामीले एउटा अर्कोबाट पाठ्यपना बुझ्न सकिन्छ। हामी अहिले पनि टेक्स्टहरूमा पढ्दाखेरि योगीहरू, ऋषिहरू हिमालयमा बस्थे भन्छ नि, त्यो हिमालयमा कता बस्थे त? त्यो हिमालय रिजन त नेपालकै रिजन त हो। र अर्को कुरा, योगमा यो चक्रहरू हुन्छ, यो 7वटा चक्र छ, त्यो चक्र कुण्डलिनी जागृत गर्नको लागि हामीले त चक्रहरू खोल्नुपर्ने अवस्था हुन्छ। योगीहरूले त प्र्याक्टिस गर्छ। त्यो चक्र खोल्नको लागि मूलाधारबाट सहस्रधारसम्म पुग्नको लागि तपाईँको अभ्यासहरू गर्नुपर्छ र त्यो चाहिँ चक्र खोल्नको लागि, माथि तान्नको लागि के हुन्छ भन्दाखेरि गुरुत्वाकर्षण फोर्सको जहाँ भ्यालु, गुरुत्वाकर्षण बल जहाँ कम हुन्छ त्यहाँ चाहिँ खोल्न मद्दत गर्छ। र गुरुत्वाकर्षण फोर्स भनेको हाइट बढ्दै जाँदाखेरि गुरुत्वाकर्षण फोर्स कम हुने भनेपछि यो हाम्रो हिमालय रिजनमा गुरुत्वाकर्षण फोर्स कम हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो कुण्डलिनी जागृत गर्नको लागि पनि योगीहरू हिमालयमा बस्थे है। अब यी कुराले गर्दाखेरि यति कुरा त बुझ्यो कि हाम्रो संस्कृति नै योगसँग रिलेटेड छ। र योग भन्दा बित्तिकै शारीरिक व्यायाम भन्ने बुझिन्थ्यो, तपाईँले जीवन जिउने कला हो भन्नुभएको छ होइन। र योगले चाहिँ अहिलेसम्म कस्ता कस्ता रोगहरू निको भएका उदाहरणहरू छन्, यो बारेमा भनिदिनुहोस् न। अब यस्तो पक्कै पनि योग शारीरिक र मानसिक सबै रोगमा गर्न सकिन्छ र सबै रोगमा गरेका बिरामीहरू राम्रो भएर आएका हो, धेरै बिरामीहरू निको भएका हुन्। तर के हो भन्दाखेरि प्रत्येक
आसन प्राणायाम र हामीले अहिले चाहिँ योगको हाम्रो अहिले जुन योगको प्राय युज हुन्छ केही साधकहरू यौगिक साधकहरूले प्र्याक्टिस गर्ने बाहेक हामी चाहिँ चिकित्सीय रूपमा योगका आसन प्राणायाम र मेडिटेसनका केही टेक्निकलाई मात्रै युज गरिराखेको छ। सम्पूर्ण जस्तै पतञ्जलिले त योगका 8 अङ्ग भनेको चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिको कुरा गरेको छौँ हैन। र हामीलाई स्वास्थ्यको दृष्टिकोणले यी 3टा कुरा नै के अरे इनफ छ। र त्यसपछि आयो कुरो के अरे रोग निको हुने भन्दाखेरि यसबाट डिप्रेसन एन्जाइटी लगायत विभिन्न मानसिक समस्या सिजोफ्रेनिया यो प्रुभ भइसकेका रिसर्च भइसकेका कुराहरू मैले अहिले बताउँदैछु। त्यसपछि तपाईँको शारीरिक रोगमा डाइजेस्टिभ सिस्टमको प्रब्लम्सहरू, त्यसपछि तपाईँको रेस्पिरेटरी सिस्टमका प्रब्लमहरू, विशेष गरी प्राणायामले तपाईँको फोक्सोका कुराहरूलाई समस्याहरूमा एकदमै राम्रो काम गर्छ। रेस्पिरेटरी सिस्टमका उसहरूलाई चाहिँ आर्थराइटिसको बिरामीहरूलाई यो हात जोड्नेका समस्या भएका बिरामीहरूलाई एकदमै इम्पोर्टेन्ट। धेरै रोगहरू लगभग म्याक्सिमम हरेक रोगमा जस्तै कुनै कुनै यस्तो त प्राणायाम छ जस्तै हाम्रो नाडी शुद्धि प्राणायाम र भ्रामरीले त ओभरअल हाम्रो शरीरको सम्पूर्ण शारीरिक र मानसिक रोगमा तर के छ भन्दाखेरि सबै आसन र प्राणायाम सबै बिरामीले गर्न सक्ने सबै उमेरकाले गर्न सक्ने त्यस्तो छैन। त्यो कारणले गर्दाखेरि योगका विज्ञहरूसँग योग जानेका व्यक्तित्वहरूको समीपमा रहेर उहाँहरूलाई यो कुन रोगमा कुन गर्न सकिन्छ कुन गर्न सक्दैन त्यो चाहिँ बुझेर गर्नुपर्ने हुन्छ। र अलिकति कोभिडको कुरा गर्दा कतिपय व्यक्तिहरूले आयुर्वेदिक कुराहरू युज गर्दा ठिक हुने रहेछ भन्ने कुराहरू पनि आए। फेरि मेडिकल भाषामा यो सबै भ्रम हो, भाइरसको लोड कम गर्न मेडिकली ट्रिटमेन्ट नै गर्नुपर्छ भन्ने कुराहरू पनि आए। यो विषयमा के भन्नुहुन्छ? भाइरसको लोड कम गर्ने भन्ने आयुर्वेदिक के देखिएको छ भन्दाखेरि नि आयुर्वेदले यो कोभिडको विषयमा मात्रै नभएर कोभिड जस्तो अरू पनि आउन सक्छ, अरू पनि भाइरस आउला, अरू पनि यस्ता महामारी आउला, तर आयुर्वेदले यसलाई जनपदोधंस भनेको छ। यो जनपदोधंस भनेको के भने जन र धन दुईटैको एकैचोटि धेरै विनाश हुनु भनेको जनपदोधंस। र यो जनपदोधंसको कारण आयुर्वेदमा के बताएको छ भन्दाखेरि पाप भनेर भनेको छ। त्यो उसको अर्थ के हो भन्दाखेरि त्यसको अर्थ के हो भने गर्न नहुने काम गर्नु है। अब यसको कारण बताएको छ र त्यो कारणले गर्दाखेरि हुन्छ के भन्दाखेरि 4वटा चिज दूषित हुन्छ। जल दूषित भएर हुन्छ, हावा दूषित भएर हुन्छ, अनि ठाउँ नै दूषित भएर हुन्छ र समय दूषित भएर हुन्छ। 4वटा चिजले जसमा आयुर्वेदले बडा राम्रोसँग भनेको छ कि यदि जलबाट दूषित भएर जनपदोधंस भयो भने त्यसलाई कन्ट्रोल गर्न अलि समय लाग्छ, हावाबाट भयो भने अलि बढी समय लाग्छ, अलि टाइम लाग्छ, के अरे कन्ट्रोल गर्न गाह्रो हुन्छ। देश नै ठाउँ नै के अरे यदि दूषित भएर यदि जनपदोधंस भएको भने धेरै समय प्रयत्न गर्नुपर्छ र यदि समय नै दूषित भएर आएको छ भने चाहिँ के अरे यसलाई रोक्न धेरै नै कठिनाइ पर्छ भन्ने कुरा बताएको छ। र यसको उपायमा यस्ता जनपदोधंस कोरोनाको रूपमा हुन सक्छ, अरू कारणले पनि हुन सक्छ। उपाय भनेको के हो भन्दाखेरि यसमा हामीले इम्युनिटी बुस्टर औषधिको प्रयोग हामीले अहिले जुन कोरोनामा युज गरिरहेका छौँ नि त्यो इम्युनिटी बुस्टर औषधिहरूको युज हो। जस्तै गुर्जो भनौँ, अश्वगन्धा भनौँ, जेष्ठी मधु भनौँ, अरू धेरै जसो जडीबुटीहरू छ तिनीहरू चाहिँ। त्यसपछि पञ्चकर्मको प्रयोग भनेको छ। पञ्चकर्मबाट पहिला हाम्रो शरीरलाई के गर्ने भन्दाखेरि शुद्ध गर्ने, सफा गर्ने है, त्यसलाई प्युरिफाई गर्ने। यी चाहिँ आयुर्वेदमा चाहिँ बताएका युजहरू हुन्। र अहिले आयुर्वेदिक औषधिहरू जुन हामीले युज गरिरहेका छौँ तिनलाई चाहिँ कोरोना भाइरस होइन कि अरू पनि हुन सक्छ होइन। कोरोना भाइरसलाई होइन कि हाम्रो शरीरलाई इम्युनिटी बढाउने र हाम्रो शरीरको इम्युनिटी पावर बढ्यो भने चाहिँ कीटाणुबाट आफै पनि बच्न सकिन्छ भन्ने हुँदा हामीले चाहिँ युज गर्ने त्यो अनुसार हो। हामीले आफ्नो आयुर्वेदको कन्सेप्ट अनुसार युज गरिरहेका छौँ र हाम्रो यो औषधिहरूले काम पनि त्यही अनुसार गरिरहेको छ। र यही अनुसार सपोर्टिभ ट्रिटमेन्ट भइरहेछ भन्न चाहनुहुन्छ। र बागलुङमा पौष 29 देखि माघ 6 गतेसम्म योग सप्ताह चलिरहेको छ। के कसरी सञ्चालन भइरहेको छ यो विषयमा भनिदिनुहोस् न।
पौष 29 गतेदेखि यो योग सप्ताह कार्यक्रम शुभारम्भ भयो। यसको लागि जिल्ला स्तरीय मूल आयोजक समिति, जिल्ला स्तरीय योग मूल आयोजक समिति गठन गरिएको छ आदरणीय सिडिओ साहबको नेतृत्वमा। त्यसको सदस्य सचिव म पनि हो र त्यसपछि यसको कार्यक्रमको संयोजक धौलागिरी आयुर्वेद औषधालय र सहयोगी संस्था पतञ्जलि समिति बागलुङ रहेको छ। हामीले पुष 29 गते निशुल्क स्वास्थ्य शिविर, औषधि वितरण तथा योग परामर्श कार्यक्रम सम्पन्न गर्यौं धौलागिरी आयुर्वेद औषधालयमा। त्यसपछि 1 गते राधाकृष्ण मन्दिरमा को योगा हलमा हामीले मूल समारोह समिति तो सम्पन्न गर्यौं। त्यहाँ हामीले योगाभ्यास गराउनुका साथै जीवनशैली सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम गर्यौं। त्यसपछि 2 गतेदेखि लिएर 6 गतेसम्म सधैँ चाहिँ धौलागिरी आयुर्वेद औषधालयको हलमा योगाभ्यास भइरहेको छ। त्यसपछि हिजो 2 गते हामीले त्यससँगै 8 बजे नयाँ जीवन पुनःस्थापना केन्द्र कुडेलेमा कार्यक्रम योगाभ्यास कार्यक्रम सम्पन्न गरे। आज 3 र 4 गते जिल्ला कारागार बागलुङमा हामीले योगाभ्यास कार्यक्रम गर्नेछौँ र यो कार्यक्रम चाहिँ प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। हजुर। र जति पनि योगको विषयमा थाहा छैन हैन, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? योग र आयुर्वेद यो दुईटा एउटै सिक्काका 2 पाटा हुन्। यसलाई हिस्टोरिकल रूपमा लिँदाखेरि अलिकति धर्मसँग रिलेटेड, यो पक्कै पनि आयुर्वेद र योग धर्मसँग रिलेटेड होइन हैन। र योग भनेको मान्छेले आफ्नो व्यक्तिगत विकासको लागि हैन, त्यसको लागि युज हुने, आफूले प्रयोग गर्ने भनेको योगाभ्यास र योगका अभ्यासहरू भयो। त्यसपछि रोग लागिहालेमा र रोगबाट बच्नको लागि सिकाउने उपाय भनेको आयुर्वेद। त्यसको लागि मतलब हस्पिटलमा जानुपर्ने अथवा हामीलाई रोग लागिसकेपछि पनि र त्यसबाट अझै बच्नको लागि गर्नुपर्ने उपाय आयुर्वेद। त्यही भएर योग र आयुर्वेद मैले एउटै सिक्काका 2 पाटा भनेको। त्यसपछि हामीले यी योग र आयुर्वेदलाई आफ्नो जीवनसँग सम्बन्धित जीवनसँग सँगै लिएर हिँड्नै पर्ने छ। इभन हामीले नलिएर हिँडे पनि हामीले जुन अहिले जीवनमा अपनाइरहेका, हामीले जानेर पनि ल हामी योग आयुर्वेदलाई अपनाउँदैनौँ भन्दा पनि हाम्रो जिन्दगीसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ। यो किन भन्दाखेरि हामीले प्रयोग गर्ने, जस्तै भान्सामाको कुरा गरौँ, भान्सामा तपाईँले प्रयोग गर्नुहुन्छ नि धनियाँ, तेजपात, मरिच, अदुवा, बेसार, प्याज, यी कुराहरू जति पनि छन् सबै जडीबुटी आयुर्वेदसँग रिलेटेड हो है। यी जुन हामीले भान्सामा प्रयोग गर्ने जुन जडीबुटी छ नि, त्यो चाहिँ हाम्रो शरीरमा भएका एसिडिटीलाई कन्ट्रोल गर्ने, त्यसपछि तपाईँको हाम्रो शरीरको बातलाई कम गर्ने, त्यसपछि हाम्रो शरीरको अग्निलाई बढाउने, त्यसले गर्दाखेरि पाचन गराउने, यी कुरा रिलेटेड हामीले नचाहे पनि जोडिएकै छ त। यो कसैले म आयुर्वेदको जडीबुटी प्रयोग गरिदिनु भनेर हुन्छ र? भान्सामा प्रयोग गरेको त्यही आयुर्वेद त हो नि। त्यही भएर यो हाम्रो संस्कृतिसँगै जोडिएको छ। त्यसपछि हामीले जुन कुनै कामहरू गरिरहन्छ, हाम्रो जुन मुभमेन्ट छ त्यो सबै योगको आसन त हो। आसन भनेको के हो भन्दाखेरि कुनै पनि जीव जन्तुले जुन रूपमा उसले बसिरहेको छ, कुनै काम गरिरहेको हुन्छ, त्यसलाई चाहिँ आसनमा हो योग। जस्तै मयूरले गर्ने आसन मयूर आसन, हंसले गर्ने आसन हंस आसन, माछाले गर्ने आसन मत्स्य आसन, उठले गर्ने उठ आसन, त्यो भनेको जीव जन्तुकैबाट नै बनेको हो त आसनहरू। त्यो पोजहरू त हामीले गरिराखेकै छ त दिनदिनै। अनि योग र आयुर्वेदलाई अपनाएको छैन भनेर भन्दा हुन्छ? होइन, हामीले जानेर होस् या नजानेर होस्, र योग र आयुर्वेद हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो जीवनसँग जोडिएको छ, त्यसलाई हामीले अपनाएकै छौँ, चाहे जोसुकै होस् है। हुन्छ, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँलाई नि धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई मेरो कुराहरू सुनिदिनु भएकोमा सम्पूर्णजनालाई धन्यवाद। नमस्कार।
कार्यक्रम छलफल चौतारी अन्तर्गत रहेर आजको श्रृङ्खलामा धौलागिरी आयुर्वेद औषधालयका डाक्टर सरोज कुमार रायसँग विशेष कुराकानी गर्यौं र अर्को श्रृङ्खलामा नयाँ विषय वस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।